एवरीवन नमस्ते वेलकम बैक टू माय न्यू वीडियो अहिले हामी देवदाई को घर जाँदै छौ। आज देवदाई को घर डिनर छ, त्यसको लागि हामी जाँदै छौ। आज दाई को घर के पाक्दै छ, के खाँदै छौ सबै देखाउने छौ, हामीसँग जुडी राख्नु होला। यतिखेर भने हामी घरबाट निस्किन लाग्दै छौ। कस्तो अँधेरी रात आएको मेरोमा किन होइन क्या, कस्तो क्लियर नआएको भनेर खोज। माथिबाट जाने उदय दाई घरबाट जाने। अब हामी चाहिँ उदय दाईको घरतिर जाँदैछौँ, त्यहाँबाट उदय दाईहरूसँग अनि राम दाईहरू एकछिनमा निस्किने अरे, सबैजना भेट भएर जाने। हामी चाहिँ वर्षाहरूलाई कुर्दैछौँ। अब यो हो वर्षाहरूको घर, वर्षाहरूको फ्ल्याट। यो जुन बत्ती बलेको छैन निदेखि लिएर यहाँसम्म यो किचन, वर्षाको रुम, यो चाहिँ अर्को रुम। यहाँबाट स्ट्रेट तल गयो भने चाहिँ त्यहाँ मेट्रो स्टेसन र ट्रेन स्टेसन छ, रिबोल एरियाको थोरै एक मिनटको दुरी हो। बाहिर चिसो छ, आज थुप्रै दिन भयो लगातार पानी परिरहेको छ, त्यही भएर बाहिर चिसो। मास्क त लाउनै पऱ्यो होइन, मास्क छोड्न नि भएन, गाह्रो छ नि त। हामी चाहिँ उदय दाई र वर्षालाई यहाँ कुर्दैछौँ घर तल। के भयो, फोन गर्नुभयो? उदय दाईलाई फोन गर्नुभयो। ओके, रविनाले फोन उठाउनु भएन भनेको त आउँ आइपुग्नु भएछ। ल रविना सिस्टर नि उताबाट आउनुभयो। पुन्टु यता हेर, बेला बेलामा चहल पहल भइरहन्छ। यो डिसेम्बर महिना भनेको चाहिँ हाम्रो बर्थडे महिना जस्तो लाग्छ। यो जुलाई र डिसेम्बर चाहिँ हाम्रो लागि बर्थडे नै जस्तो लाग्छ क्या, बर्थडे महिना। बर्थडे पार्टी खाँदा खाँदा होइन, हाम्रो शर्मिलाजी नि आउनुभयो। त्यही त, यो जग्गा राम्रो लगाउनु पर्दैन। ल यता कुवर फ्यामिली, श्रेष्ठ फ्यामिली, गुरुङ फ्यामिली सबजना भेट भइसक्यो है। ल स्लोको फर्स्ट डिनर डेट आज, फर्स्ट बर्थडे आज। अनि हजुर चाहिँ के अगाडि अगाडि हो त नि, बिचरा पुन्टु। हाम्रा ममहरू तपाईँहरूको फर्स्ट भएछ त, केही गर्छ गर्छ सोल्टिनीले। मेरो मिल्दा उसले छेकेर के यसो गर न, तिमीले उता टेबलमा भएछ भएछ भएछ, अलिकति उज्यालो तपाईँको मोबाइल अहिलेसम्म गरिदिनु न। ल भयो, लाइट छेक्यो के ए पत्रा बनाउने मान्छे पनि है। दाइ ए हेर्नु त, फेरि ह्याप्पी बर्थडे टु यु दाई। आज त पुरा कुजिनेरो बनेर बस्नु भयो त, पक्का सेफ। स्लो हेलो स्लो राम्रो भएको personal dream.
आज चाहिँ देवदाईले यहाँ सुशी फ्राई होममेड सुशी बनाउँदै हुनुहुन्छ हैन। ठीक अनि सामान छैन धेरै हैन। आजको मेन शेफ वहाँ हुनुहुन्छ। शेफ हैन यसो शेफ नै भन्नु पर्यो नि दाई। दाई यो यला बनाउन यो यो चाहिँ बनिसके हैन। क्यालिफोर्निया हो तीनटा अ बिचको तीनटा छौ छौ पनि यो चाहिँ हो हसमाकी एउटा माकी ल। अब यहाँ चाहिँ कृता यो फ्राई एकदम रेडी गर्दै हुनुहुन्छ के दाई। यो के बनाउनु भएको हजुरले? चिकन पनादो कसरी बनाउनु भयो पनि अलिकति भनिदिनु न। के लाग्यो दाई चिकनलाई? चिकनको ब्रेस्ट पिस होइन ब्रेस्ट पार्ट अनि त्यसपछि तेलमा फ्राई गर्ने तर दाई रेसिपी भन्न चाहिँ मिल्दैन होला है। आजबाट त्यस्तो भन्नुहुन्न कि दाई अनि हामी मिठो मिठो खानै पाइँदैन त्यसरी त्यागे नभन्नु न। यसलाई चाहिँ चट्ट चाहिँ टेम्पियर गर्ने अदुवा लसुन होइन। अब यहाँको तरिकाले त लसुन र अमिलो पेपर होइन तेल थोरै त्यो थियो तर मैले हल्का नेपाली फ्लेभर बनाएको चाइनिज नेपाली कम्बिनेसन मिलाएर बनाउनु भएको हामीलाई पनि मनपर्ने तरिका छ होइन। त्यही त खाना त फेरि पोर्तुगिज खाना मात्रै त जाँदैन घाँटीबाट। यो चाहिँ फ्राई सुशी यसलाई अब डेकोरेसन गर्ने बाँकी छ। आज चाहिँ हजुरको रेसिपीमा है होममेड केएफसी पनि खाँदैछौँ त्यही त अनि तपाईँले कसैलाई बोलाएकै छैन अनि बोलाएर अरूलाई अरूलाई भन्नुभयो अनि यो फ्रितासँग खाने यो त पानी हो यसलाई सस बनाउनु पऱ्यो नि त थोरै माइजेन हालेर सस बनाउँदैछु मैले झोललाई। यो छिटो खालको बनायो क्या छिटो नभए त अलि मैले बाक्लो बनाएँ किनकि पनादोमा खाना सजिलो पाओस् भनेर अलिअलि के हुन्छ यस्तो हुनु पऱ्यो कि सस ठिकै। चपस्टिकले खाऊँ होला है। सुशी चाहिँ हातले खाने हो दाइ? सुशी चाहिँ हातले खाने हो सबैले सिकाइन्छ है। यो यताबाट घुसाउने यो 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 भित्र घुसाउने यसले चाहिँ ल खै तपाईँको भएन समातेको त्यत्रो यो होइन तपाईँको यो भाग सक्यो है अब खान पाउनु होइन त्यो चाहिँ जिन्जर होइन दाइ ल ठाकुले एकचोटि ल हस् म उतै आउँछु ल अब यस्तै तरिकाले समाउने
यो टुनाको हो सलमाउको हो अब होइन दाइले बनाएको सुसी चपस्टिक त चलाउन आउँदैन बेइज्जत हुन्छ होइन म चलाउँदिनँ यो चाहिँ अब सुसी खाँदैछु अनि सोया तमा राख्ने सुसी भएन है शर्मिला ठिक छ नि सुसी खानु भएन हजुरले अनि एउटामा सलमा पनि छ त्यो बिचमा त्यो सकिसक्यो होला यता कस्तो लागिरहेको सुसीको बेइज्जतै भयो सर चाहिँ अलिकति झिपिकै भएको हुँदैछ नि ससले कोलासँग खानुभयो के अब सुसी केही रहेछ कि फेरि भातसँग आफू कि मेवा हो गेम हुन्थ्यो होला अब जुन जित्थ्यो हामी अब जुन हेऱ्यो त्यही हेरिन्थ्यो नि त त्यो बाहेक अरूको गेम हेरिन्थ्यो नि त्यो वस्तै हुन्थ्यो क्या खसी खसी मासु कसै एकदम प्यारो हुन्छ नि त काठमाडौँमा कलेज पढ्दाखेरि मोमोस के जबरजस्ती के केटाहरूको मुख हेर्थे अनि त्यो सम्झिन्थेन कि भैँसी भनेर त्यस्तो हुने चाहिँ मैले त्यो मासु नखाएर हो कि कहिले त्यो हेला गरेको होइन कि भैँसी नराम्रो भनेर तर चाहिँ नखाएको नि त पहिलेबाट कुनै बनाएको भए हुन्छ झ्याल लागेर सानो काटेर टाइम लाग्छ भने कि फ्राई गर्न त्यो होइन अरूचोटि चाहिँ पुच्छरको भात चाहिँ राख्नुहुन्छ कि त्यो बेजेट पनि भन्छ तेल माथि खाने ल हामी लाग्यौँ ल सोनी बाई बाई थ्याङ्क यू सो मच बाई बाई धेरै धेरै धन्यवाद ए म त डबल हो ल दाइ फेरि पनि ह्याप्पी बर्थडे टु यू फेरि भेटौँला